खेरि त्यो एउटा ननिभेर अर्को पनि बलिहाल्थ्यो अनि त्यो दुई फेस बलेपछि झन् चर्किलो भयो अनि यहाँ रिलेमा त लोड पर्यो नि त अनि यो चल्दैन अस्ति भर्खर त्यही भएर त अस्ति भर्खर बनाएको तपाईँको एउटा निभ्ने हो एउटा बल्ने हो अहिले यदि मैले यो नसुधारेको भए नि 2-4 दिनमा फेरि तपाईँको जान्थ्यो ग्यारेजमा छिराएपछि त्यही हो क्या गाइज एउटा समस्याले बाटो हेरिरहेको हुन्छ है 2-3 समस्याले अनि एकैचोटि ग्यारेजमा छिराएपछि यो पनि बिग्रिन्छ त्यो पनि त्यस्तै भइरहेको छ कि अब यसको फ्युजको काम सकेर है फ्युजहरूको काम पनि गरियो अनि तपाईँलाई पम्पको पनि काम भयो अनि पम्पको अहिले चाहिँ हामी फेरि टङ्कीमा यो चाहिँ के राहुल अटो ग्यारेज भन्ने रहेछ यो ग्यारेजको नाम यो टङ्की विराट मेडिकल त यहीँ भइहाल्छ सो हेलो हाई एन्ड नमस्ते गाइज वेलकम ब्याक टु माई न्यू ब्लग म्याजिक ब्लग लिएर फेरि पनि म आइसकेको छु अनि गाइज आज चाहिँ 5 गते होइन 2080 वर्षको पनि लास्ट महिना चल्दैछ अब 2080 चैत्र 5 गते है त सोमबार 10:10 हुँदैछ यो चाहिँ किन भन्छु भने भिडियो कहिले बनाएको भाइ याद त गर्नु पर्यो नि होइन यो बारमा बनाएको यो दिनमा बनाएको यो सालमा बनाएको याद हुनु पर्यो नि त सो त्यही भएर भनेको अनि गाइज आज चाहिँ मैले म्याजिक कुदाएको छैन गाडी मेरो धेरै समस्या भयो हिजो राति मलाई यति समस्या भएको थियो 10:30-11 बजे घर आएँ गाडी धेरै खराब छ गाइज धेरै क्लच पुरै हेर्नु न क्लचको आवाज हेर्नु न क्लचको आवाज के हो यो यस्तो छ यसले स्टार्ट लिन मान्दैन है अहिले पनि हेर्नु नि स्टार्ट भनेको यस्तो छ पुरा टेन्सन छ गाइस टेन्सन अहिले भयो होइन जस अहिले त भयो यो भर्खर इन्जिन यो गरेको छ नि त भर्खर आएको छ त्यही भएर नत्र भने त यस्तो टेन्सन हुन्छ गाइस अनि पिकअप लिँदैन गाडीले स्टार्ट हुन मान्दैन है क्लच खतम छ अनि सो त्यही भएर म यहाँ ग्यारेजमा आइसकेको छु हेराउनको लागि यहाँ टङ्कीमा पनि एउटा ग्यारेज रहेछ अनि यो ग्यारेजमा चाहिँ हेराउन आएको छु साउजी सोध्न जानुभएको छ कुरा मिलाउन यदि यहाँ बनाउँछ भन्यो भने यहीँ बनाउने बनाएन भने चाहिँ अब इटहरी या विराटनगर कता हुन्छ जानुपर्ने हुन्छ सो किप वाचिङ है त गाइज रेडी वाटरको पनि औषधि विभागदेखि छैन औषधि विभाग पानी चाहिँ यहाँसम्म राख्नुपर्छ रेडी वाटरको यहाँसम्म छ पानी कति औषधि विभाग तँ भन्नु न औषधि विभागको ठ्याक्कै पन्जाबी छ नि थाहा छ नि पेट्रोल पन्जाबी त्यो कालु पम्प बनाउने ठ्याक्कै तपाईँलाई म लोकेसन टायर दोकान छ औषधि विभागभन्दा हल्का अगाडि गएर पश्चिम साइड एउटा त्यो बस ग्यारेजहरू पनि छ कहाँको कुरा भन्दा विराटनगरको औषधि विभाग त यहीँ हो अगाडि यही त बस ढाडदेखि अलिकति ढाडदेखि अलिकति अगाडि पश्चिम साइड एउटा बस ग्यारेज छ बस ट्रकहरू सब बनाउँछ नि त्यसकै साइडमा एउटा सिसा लागेको छ बाइक ग्यारेज पनि टाँसेकै छ टायर दोकान पनि छ त्यसकै साइडमा बिचमा बस ग्यारेज छ जाने त्यसको साइडमा किराना 3-4 छ त्यसकै साइडमा सिसा लागेको होला कि त्यही छ पम्प होला त्यसलाई भन्नु स्टार्ट गर्नु बित्तिकै बन्द भयो त्यसले अनि मलाई फोन गरेर कुरा गराइदिनु ज्यादा नै 5 से 20 मिनट लाग्छ पाइपको समस्या के भेलो न पम्पको समस्या पाइप चाहिँ गरम कले भेलो पाइप गरम नै भेले पाइप अथि भागेल छ यतै त कति ले यो त टाइरै नै हुने कुरा टाइट छ पुरै गाडीको चाहिँ हाम्रो यही समस्या गाइज स्टार्ट हुँदैन छोडिदिन्छ अनि क्लच पनि छुनु त क्लच हो तपाईँबाट क्लचको त उसले गर्छ क्लच पनि पुरै टाइट छ मेजरमेन्ट भएको छ क्लचको मलाई भने पुरोलाई तार चाहिँ गराउन त्यो केटा आएन तार ल गाइज मिस्त्रीले समस्या पत्ता लगाइसकेको छ पम्पको समस्या अरे अब हामीलाई अर्को ग्यारेज जानुपर्छ फेरि गाडीको सबै कुरा एकै ठाउँमा हुँदैन क्या रेडी वाटर छुट्टै बन्छ पम्प छुट्टै बन्छ डाइनोमा छुट्टै बन्छ इन्जिन छुट्टै बन्छ वायरिङ छुट्टै यो एउटा गाडी त 4-5वटा मतलब अलग अलग डिपार्ट हुँदो रहेछ क्या त्यो बनाउने ठाउँ अनि सो हाम्रो चाहिँ पम्पको समस्या छ त्यसले गर्दा अब ढाडतिर अर्को ग्यारेजमा जानुपर्छ यहाँ कुरा गरिदिनुहुन्छ अनि जस अर्को ठाउँमा जाउँ के हुन्छ अब यो स्टार्टको समस्या सल्भ भयो भने अनि क्लचको समस्या बाँकी रहन्छ त्यो पनि सायद आजै गरिदिन्छ होला मिस्त्रीले हेरौँ के हुन्छ अगाडि सो गाइज अब हामी सेकेन्ड ठाउँमा बनाउन आएको छौँ यहाँ चाहिँ वायरिङको काम हुँदैछ हल्का अहिले आउँदा हर्न पनि बिग्रियो अनि लाइट पनि समस्या छँदै थियो लाइट पनि हिजो झ्याप्प गएको थियो नि त लाइट बलेको छैन त्यसो लाइटको लागि फ्युज बनाउनको लागि चाहिँ यहाँ आएको छौँ ट्याक्कै कहाँ भन्दाखेरि बस पार्कको छेउमा यो बस पार्क भइहाल्यो बस पार्ककै जस्ट पारिपट्टि होइन यो ग्यारेजमा बनाउँदैछौँ जस गाइज आज 3 ठाउँमा बनाउनुपर्छ गाडी फ्युजको लागि यहाँ आयौँ अनि के अरे पम्पको लागि
त्यहाँ औषधि विभागको छेउमा अनि क्लचको लागि पर टङ्कीमा 3 ठाउँ। अब हेरौँ सकोर आजै गाडी बनोस् भन्ने सोचाइ छ, अब के हुन्छ। छैन, पार्किङ लाइट मात्रै बोलेको छ, छैन। बोलो निभो ल यस्तै छ, बल्ने निम्ने भइरहेछ। अब कतिखेर बन्छ हेरौँ है। कमाइ खाने भाँडोलाई चाहिँ होइन टन्च मजाले बनाउनु पऱ्यो नि त। सो हामी मजाले बनाउँदैछौँ। ग्यारेजमा गाडीहरू पनि बवाल बवाल थन्किरहेछ, हेर्न सक्नुहुन्छ। छैन, छैन, केही भएको छैन। बोलो बोलो निभो। लाइट साइट सब बनाउनु परेको छ गाइज। यता यो पनि गइरहेछ है, यो पनि फेर्नुपर्ने छ। मिस्त्री भाइ लिन गएको छ। ग्यारेजमा छिराएपछि त्यही हो क्या गाइज, एउटा समस्याले बाटो हेरिरहेको हुन्छ है, 2-3टा समस्याले अनि एकैचोटि ग्यारेजमा छिराएपछि यो पनि बिग्रिन्छ, त्यो पनि त्यस्तै भइरहेछ कि। अब फ्युज मात्र फेर्ने भनेर ल्याएको, लास्टमा के बिग्रिरहेछ कि अरू कुरा पनि। अब टाइमै लाग्छ। लगाइदिए दाइले मजाले बनाइदिँदै हुनुहुन्छ। के अरे यो पनि अल्ट कसो भनिदिनु त एकचोटि के पो भएको थियो अरे एकचोटि? यहाँ डबल पोइन्ट बनाएको रिलेले गर्दा नि यसको यो ओरिजिनल जलेको थियो अनि मैले यो सबै फेरेर तपाईँको ओरिजिनल मोडमा ल्याइदिएको। एउटामा यो रिले जुन थियो नि, यो रिलेबाट यहाँबाट बालिरहेको थियो, यो रिलेको कुनै मतलबै थिएन। मैले यहाँ तपाईँलाई रिलेलाई युजमा ल्याइदिएँ यहाँ कनेक्सन गरेर। यो तार त उसले कनेक्सन हटाएको थिएन नि, यही तारमा तपाईँको कनेक्सन लिएको थियो, यो पहेँलो तारबाट मैले यिनीहरूबाट हटाइदिएँ नि 2टा तार। अनि यसमा पनि के यो भइरहेको थियो होइन, समस्या थियो। यसमा पनि तपाईँको कनेक्सन उल्टा जोडेको थियो, एउटा निप्नु पर्ने होइन, अर्को बल्दाखेरि त्यो एउटा ननिभेर अर्को पनि बलिहाल्थ्यो। अनि त्यो 2 फेस बलेपछि झन् चर्किलो भयो। अनि यहाँ रिलेमा त लोड पर्यो नि त, अनि यो चल्दैन। त्यो अस्ति भर्खर त्यही भएर त अस्ति भर्खर बनाएको। तपाईँको एउटा निभ्ने हो, एउटा बल्ने हो। अहिले यदि मैले यो नसुधारेको भए नि 2-4 दिनमा फेरि तपाईँको जान्थ्यो। भर्खर त बनाएको, 2 दिन त बनाएको भाइ। अहिले बाल्नु त यो एकछिन नि लगाइज। यो फगी लाइट पनि बनाइयो राति, यसकै मद्दतले म बिलारदेखि आएको थिएँ। फ्युज के अरे लाइट फ्युज भएपछि अहिले चाहिँ यो पनि बनाइयो। निभाउ त, अन अफ गर त। ल ठिक छ। यो पनि अहिले चाहिँ हामी पम्पको लागि आएको छौँ होइन। यहाँ पम्पको काम तल भइरहेछ, हाम्रै साउजीले खोल्दैछ। ऐसे इधर का घूम गया हमारे। बडा गाह्रो हुँदो रहेछ गाइज। यहाँ चाहिँ यो पछाडि यसो सिटको पछि यो पनि खोल्नु पर्ने खासमा, यो खोलिरहेकै छैन। अनि यसको पछाडिपट्टि चाहिँ उखु राखेको रहेछ, कुन चाहिँले हो कहिलेदेखि साउजीलाई पनि थाहा छैन। भरेन्दा उखुमा चाहिँ यस्तो पुरा टुसा पलाइसकेको छ क्या। यसलाई चाहिँ फाल्न आँटेको थिएँ मैले, तर फाल्दिनँ। अब यसलाई चाहिँ साउजीकै घरमा लगेर रोप्न लागिदिएको यहीँ राख्छु। इधर खोलेगा ना। अब चला के देखो, सारा कुछ ऐड कर दो। लीक लुक चेक करो, हाथ को भाई पोछ के सारा कुछ लीक लुक चेक करो, उसका लगाइज। अब हामीले चाहिँ यसको फ्युजको काम सकेर है, फ्युजहरूको काम पनि गरियो।
अनि तपाईँलाई पम्पको पनि काम भयो अनि पम्पको चाहिँ त्यहाँको त्यो मिस्त्रीले चाहिँ हेड मिस्त्रीले बनाइदिनु भयो अनि अहिले चाहिँ पैसाहरू केही लिनुभएको छैन। पहिला आज टेस्ट गर्ने कस्तो के हुन्छ दिनभरि, देन आफ्टर भोलि आएर भेट्ने, गुरुजीसँग सोध्ने कस्तो लाग्यो अनि मात्रै आएर भेट्ने भनेको छ। सो हामी आइसक्यौँ अनि अहिले चाहिँ हामी फेरि टङ्कीमा, यो चाहिँ के राहुल अटो ग्यारेज भन्ने रहेछ यो ग्यारेजको नाम। यो टङ्की विराट मेडिकल त यहीँ भइहाल्यो, उतै बिल्डिङ हो, उतै विराट मेडिकल कलेजकै छेउमा छ होइन राहुल अटो ग्यारेज। त्यहाँ चाहिँ हामी ल्याएको छौँ अनि हाम्रो गाडीलाई चाहिँ मैले हल्का माथि चढाइदिएको छु। फर्स्ट टाइम एक्सपिरियन्स, यस्तो माथि चढाएको पनि थिएन सर्ट होइन, ट्रायलमा मात्रै यस्तो हुन्छ। तर यता ट्रायलभन्दा पनि अग्लो छ क्या गाइस, किनभने यता केही छैन क्या धेरै गाह्रो भएर चढाइयो जे छैन। अब के भित्रको मेरो फेरि अरू समस्या पनि छ क्या गाइस यसमा, यो ट्याक्कर तपाईँलाई देखाउनै पर्ने हुन्छ होइन के समस्या छ भनेर। ओइ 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 मेरो फेरि यता यो पनि समस्या छ क्या गाइज, यो बर हिट भइरहेको छ क्या। यो पाइप जुन हुन्छ नि रेडी वाटरको, यो चाहिँ बर हेर्नु पुरै तातो, गाडी नै कुदेको छैन तै पनि पुरा तातो छ क्या यो पनि मिस्त्रीलाई भनेको छौँ। अनि एउटा क्लचको काम बाँकी छ, त्यो क्लचको तार ल्याइसकेको छ, क्लचको तार पनि चेन्ज गरिदिन्छु भनेको छ। तर उसो उता गाडीहरू बनाउँदैछ, त्यही भएर एकछिन 2-4 मिनट लाग्छ होला। त्यो भइसकेपछि सकिन्छ। त्यसपछि हल्का भोक पनि लागिरहेको छ गाइस। फेरि हाम्रो साउजीको चाहिँ रोजा छ नि त, ऊ त पुरा लट्टिसकेको छ बिचरा, पुरा लटेर पागल भइसकेको छ। अनि झन् म पनि त्यस्तै हो, अब भोक लागिरहेको छ गाइस। कामसाम सकेर मजाले खानासाना खाउँ भनेको, के हुन्छ हेरौँ होइन। ल गाइस अब गाडी बनाउनुपर्छ होइन, त्यसपछि भेट्नुपर्छ है त गाइस। यस अलराइट गाइस, अब हाम्रो सबै काम भइसकेको छ। फ्युज पनि बनाइयो, लाइट तपाईँलाई होइन जुगाड सिस्टम थियो। हुन त म अस्ति हामीले 2 बनाएको थियो नि त, यो बनाएको थिएँ तर पनि झ्याप्पै हिजो बेलबारीबाट आउँदा पनि निभेको थियो। अनि सो आज महेन्द्र चोकमा होइन मिस्त्री मजाले देखाइयो। अब जस मजाले बनाइदिए चाहिँ भने अब गपाडी दाइ थियो, गप चाहिँ दौरा हानिरहेको थियो दाइले होइन। अब जस गफ हाने जस्तै काम पनि राम्रो होस् भन्ने होप गर्छु होइन। जस्ट फ्युज बनाइयो अनि तपाईँलाई पम्पको पनि काम भयो अनि तपाईँलाई क्लचको पनि तार नयाँ फेरियो। अब गाडी चाहिँ टन भए जस्तो फिल भइरहेछ। अनि साउजीले चाहिँ बेलुका रेडी वाटरको पनि त्यो तपाईँलाई पम्पको पाइप पुरा तातिरहेछ, त्यत्रो हिट हुँदैन जहाँसम्म लाग्छ मलाई होइन। सो तै पनि उसले एकचोटि रेडी वाटरहरू खोलेर सबै चेक जाँच गरिदिन्छु बेलुका भनेको छ। ऊ त्यति अलिअलि उसलाई आउँछ नि त काम। अनि सो सबै कुराहरू भइसकेपछि अनि आज त अब आधी टाइम भइहाल्यो, कति 4:30 लगभग बज्नै आँटेछ। अब आज गाडी कुदाउँदिने गाइज होइन, आज अब रेस्ट हुन्छ अनि भोलिदेखि चाहिँ गाडी कुदाउँछु होइन। अब कस्तो के हुन्छ हेरौँ। ल अब घर जानुपर्छ, भोक पनि लागिरहेछ। ल गाइज हाम्रो 2 पनि भट्टाभट्टी है रोड बन्नको लागि चाहिँ नालाहरू बनिरहेछ। जस ओभर खुसी लागिरहेछ, चाँडै रोड बनोस् अनि त्यसपछि 4 लेन 6 लेन रोडमा अनि कुद्न पनि मजा आउँछ। यस अलराइट गाइज, मेरो कपाल चोर जस्तो भएको छ धुलोमा होइन, धुवामा धेरै बसेर चोर जस्तो भइरहेछ। हुन त मेरो कपालमा भिटामिन पनि छैन, यो सम्बन्धी चाहिँ मैले के गर्ने भनेर सोचिरहेको छु। सो यसको ट्रिटमेन्ट चाहिँ मैले तत्कालै गरिहाल्छु, जाँदैछु ट्रिटमेन्टको लागि केही कुराहरू लिन। सो अब गाइज म यो ब्लगलाई चाहिँ एन्ड हानिदिन्छु। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला होइन, एकदम माया पनि देखाइदिनु होला। जति पनि नयाँ साथीहरूले हेर्नुहुन्छ च्यानल सब्सक्राइब गरिदिनु होला अनि छोटो मिठो कमेन्ट छोडिदिनु होला भन्दै फेरि बवाल ब्लग होइन लिएर आइहाल्छु। एकदम अबको जर्नी भनेको बवाल रमाइलो हुनेवाला छ गाइज होइन, एकदम रमाइलो हुन्छ। किनभने काठमाडौँको पठाउ अनि तराईको म्याजिक ब्लग, ओ माई गड हुनेवाला छ गाइज होइन। सो फुल इन्टरटेनिङ, फुल रमाइलो होइन, फुल इन्ट्रेस्टिङ हुनेवाला छ हाम्रो जर्नी। सो किप वाचिङ एन्ड किप सपोर्टिङ, किप लभिङ है त गाइज। ल अब नेक्स्ट ब्लगमा हाम्रो भेट हुन्छ, त्यतिन्जेलसम्म बी ह्याप्पी, बी बिजी अनि टेक केयर। हस्त बाई, जय नेपाल।